सम्पूर्ण साथीहरूमा नमस्ते एवं हार्दिक स्वागत छ यति बेला म सधैँको दिन जस्तै लक्स इन्फो युट्युब च्यानल मार्फत आज पनि एउटा छुट्टै विषयमा तपाईँहरूमा आज भिडियो लिएर आएको छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथै भिडियोलाई लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला अब भने विषयवस्तुतर्फ प्रवेश गरौँ आज पनि मैले एउटा सेयर बजार सम्बन्धी केही भिडियो लिएर आएको छु र लक्स इन्फो अ फ्यामिली अफ लर्निङ तपाईँहरूको आफ्नै च्यानल हो च्यानललाई सब्सक्राइब गर्न र सेयर गर्न नभुल्नु होला आज मैले जानकारी लिएर आएको छु हकप्रत सेयर हकप्रत भनेको के हो भने राइड सेयर र रा हाम्रो राइड सेयरको बारेमा चाहिँ पाइपलाइनको स्टाटस लिएर आएको छु जुन चाहिँ फिस्कल इयर दुई हजार सतहत्तर अठहत्तर अर्थात् फिजिकल इयर टू थाउजन्ड सेभेन्टी सेभेन स्लास सेभेन्टी एट राइट सेयर पाप पाइपलाइन स्टार्टस अर्थात् पाइपलाइनमा रहेका राइट सेयरहरू आउने क्रम अर्थात् राइट सेयर आउने क्रममा आवेदक अर्थात् निवेदन दिएर रहेका सेयरहरू कुन कुन रहेका छन् तिनीहरूको बारेमा चाहिँ जानकारी लिखौँ right राइट सेयर पाइपलाइन स्टार्टस फिजिकल इयर टु टु भनेर टाइटल राखेको छु हेर्नु होला यहाँ मैले तिनवटा एरो देखाएको छु यसको मतलब यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ के भने सेक्टरको कुरा छ सेक्टर चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरको राइट सेयर आउँदैछ अर्को हाइड्रो पावरको राइट सेयर आउँदैछ त्यसै गरी अदर्स यो सेक्टर हो सेक्टर छुट्याएको यहाँ कुन कुन पर्छ यहाँ हेर्दै जाउँ सेक्टरमा चाहिँ म्यानुफ्याक्चरिङ अदर्स र हाइड्रो पावर तिनवटा सेक्टरको चाहिँ पाइपलाइनमा रहेका छन् राइट सेयरहरू तपाईँले पनि उक्त सेयरहरू खरिद गरेर राख्न सक्नुहुन्छ र राइट सेयरको लागि दाबी गर्न सक्नुहुन्छ कुन कुन होला नि त अब हेरौँ सबैभन्दा पहिले एक नम्बरमा हेर्नुहोस् श्रीराम सुगर मिल्स लिमिटेड श्रीराम सुगर मिल्स लिमिटेड यहाँ कारखाना गेट नम्बर दुई भनेर यहाँ मैले यो उदयपुर यो पनि राखेको छु यहाँ हेर्न सक्नुहुन्छ यो रौतहट भनेर चाहिँ यहाँ लेखेको छ ठेगाना चाहिँ र यसको चाहिँ राइट सेयरको बारेमा हेर्न सक्छौँ म यो चाहिँ सेक्टर म्यानुफ्याक्चरिङ अघि मैले तिनवटा सेक्टरको आउँदैछ भनेकोमा यो रह्यो म्यानुफ्याक्चरिङ सेक्टरको र म्यानुफ्याक्चरिङ सेक्टरमा यसको रेसियो चाहिँ कसरी आउने भयो भन्दा वान इज टू थ्रीको दरले राइट सेयर पाउनेछ है वान इज टू थ्रीको दरले राइट सेयर पाउनेछ यो भनेको श्रीराम सुगर मिल्सको अब यसको किता हेरौँ कति कति होला नि त यसको चाहिँ टोटलमा उनानब्बे लाख तिन हजार नौ सय उनपचास दशमलव एकासी किता राइड सेयर यसको आउनेवाला छ भने यसको चाहिँ टोटल एमाउन्ट अफ इस्यु चाहिँ कतिको हुँदैछ भने उनानब्बे करोड उन्चालिस लाख चार हजार नौ सय एकासी रुपियाँ बराबरको चाहिँ यो राइड सेयर हो यो चाहिँ राइड सेयरमा आउँछ जोसँग बुक क्लोजभन्दा अगाडि चाहिँ जोसँग सेयर हुन्छ उसले मात्रै यो सेयर पाउनेछ यो रह्यो श्रीराम सुगर मिल्सको र यसको चाहिँ बिक्री तथा प्रबन्धकको रूपमा चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेड चाहिँ छानिएको छ चा, यसले चाहिँ राइट सेयर वितरण गर्नेछ यो चाहिँ रह्यो सु सुगर मिल्सको जुन चाहिँ श्रीराम सुगर मिल्स रह्यो त्यसको बारेमा चाहिँ कति राइट सेयर आउँदैछ कति रुपियाँ बराबरको आउँदैछ भन्ने बारेको र कसले चाहिँ यसलाई बिक्री प्रबन्धकको रूपमा काम गर्दैछ भन्ने बारेको जानकारी अब हेरौँ दोस्रो दोस्रोमा छ नगदी ग्रुप पावर लिमिटेड नगदी पा ग्रुप पावर लिमिटेडको पनि राइट सेयर आउनेवाला छ यसको चाहिँ सेक्टर हाइड्रो पावरतिरको सेक्टर हो र तपाईँले यसलाई पनि सेयर खरिद गरेर राख्न सक्नुहुन्छ र रा यसले पनि दस इज टु तिनको रेसियोमा चाहिँ सेयर दिँदैछ होइन दस सेयर बराबर तिन को चाहिँ दरले दिनेछ नगदी ग्रुप पावर लिमिटेडले र यसको बारेमा हेरौँ यसको चाहिँ टोटलमा सोह्र लाख छ हजार छ सय चौसठी चा। दशमलव चालिस किता चाहिँ टोटल किता हुनेछ सोह्र लाख छ हजार छ सय चौसठी दशमलव चालिस कितास सेयर आउनेछ भने यसको एमाउन्ट अफ इस्यु चाहिँ सोह्र करोड छ लाख चौ छैसठी हजार चार सय चालिस रुपियाँ बराबरको चाहिँ उक्त राइड सेयर अर्थात् हकप्रत सेयर रहनेछ यो चाहिँ मूल्यको कुरा हो यति मूल्य बराबरको यति कितास सेयर चाहिँ राइट सेयरको रूपमा आउनेछ र यसलाई बिक्री तथा प्रबन्धकको रूपमा चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेडले नै गर्नेछ यसलाई पनि सिद्धार्थ क्यापिटल लिमिटेडले गर्नेछ यो रह्यो नगदी ग्रुप पावर लिमिटेडको अब हेरौँ अर्को अर्को छ अरुड भेली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड यसको धेरैजनाले सेयर पनि खरिद गरिराख्नु भएको छ यसले पनि राइड सेयर दिँदैछ यसको बारेमा हेरौँ यसले दिँदैछ सेक्टर चाहिँ हाइड्रो पावरतिरको सेक्टरमा दिँदैछ यसले सेक्टर हाइड्रो पावरतिर दिँदैछ अरुड भेली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले चाहिँ हाइड्रो पावरतिरको सेक्टर हो र यसले चाहिँ वान इज टू वानको रेसियोमा सेयर दिनेछ वान इज टू वानको रेसियोमा वान राइड सेयर दिनेछ भने यसको टोटलमा चाहिँ उनान्से लाख त्रियासी हजार दुई सय बत्तिस किता दिनेछ उनान्सय लाख त्रियासी हजार दुई सय बत्तिस किता सेयर राइट सेयरको रूपमा ल्याउनेछ भने टोटल एमाउन्ट अफ इस्यु भनेको उनान्से करोड त्रियासी लाख तेइस हजार दुई सय रुपियाँ बराबरको रहनेछ र यसको चाहिँ बिक्री तथा प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहनेछ मुक्तिनाथ क्यापिटल लिमिटेडले यसलाई बिक्री तथा प्रबन्धकको रूपमा काम गर्नेछ र यसको टोटल यहाँनिर मैले देखाएँ टोटल आ, नम्बर अफ सेयर चाहिँ उनान्से लाख त्रियासी हजार दुई सय बत्तीस गिता चाहिँ यसले राइट सेयरको रूपमा ल्याउनेछ भने उनान्से करोड त्रियासी लाख तेइस हजार दुई सय रुपियाँ बराबरको यो राइट सेयर रहनेछ त्यसै गरी हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड यो रह्यो अर्को चौथो नम्बरमा यसले पनि राइट सेयर ल्याउँदैछ यसले सेक्टर चाहिँ अदर्स हो यो र यसले चाहिँ के को यो रेसियो चाहिँ वान इन्ज टू वानको रेसियोमा यसले पनि राइट सेयर ल्याउँदैछ तपाईँले यसको पनि सेयर खरिद गरेर राख्न सक्नुहुन्छ र यसको राइट सेयरको कुरा गर्दा टोटलमा चाहिँ एघार करोड किता ल्याउँदैछ भने यसले एघार अरब रुपियाँ बराबरको चाहिँ राइट सेयर ल्याउने सिङ से, तपाईँ हेर्न पनि सक्नुहुन्छ एमाउन्ट अफ एमाउन्ट अफ इस्यु चाहिँ एघार अर्ब रुपियाँ बराबरको ल्याउनेछ र यसको चाहिँ बिक्री तथा प्रबन्धकको रूपमा चाहिँ काम गर्ने भनेको ग्लोबल आइएमी क्यापिटल लिमिटेडले गर्नेछ ग्लोबल आइएम क्यापिटल लिमिटेडले चाहिँ यसलाई सेयर बिक्री को काम गर्नेछ जुन चाहिँ राइट सेयर हो यो आइपिओ होइन नजुकिन्नु होला आइपिओको कुरा होइन यो राइट सेयर हो तपाईँले अहिले चाहिँ चलिरहेको सेयरहरू तपाईँले खरिद गरेर राख्नुभयो भने पक्कै पनि तपाईँलाई राइट सेयर पाउनुहुनेछ अर्को पाँच नम्बरमा छ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट सिटिजन इन्भेस्टमेन्ट ट्रस्टले पनि राइट एयर ल्याउँदैछ है यो धेर सिआइटी ज धेरैले किनिसक्नु पनि भएको छ र तपाईँहरूले चाहिँ यो पाइपलाइनमा रहेको राइट सेयरको कुरा हो तपाईँहरूले सेयर खरिद गरेर राख्न सक्नुहुन्छ यसको पनि सेक्टर चाहिँ अदर्सभित्र पर्छ चा, र यसको नागरिक लगानी कोषले चाहिँ वान इज टू जिरो पोइन्ट एट टू एट फोरको रेसियोमा चाहिँ राइट सेयर ल्याउँदैछ त्यसको राइट सेयरको कुरा गर्नुहुन्छ भने वान इज टू जिरो पोइन्ट एट टू एट फोरको रेसियोमा यसले राइट सेयर ल्याउनेछ सिटिजन इन्भेस्टमेन्ट ट्रस्टले यो पनि पाइपलाइनमा रहेको राइट सेयर हो र नम्बर अफ सेयर चाहिँ यसले एक करोड बत् एक करोड पैँतिस लाख बयानब्बे हजार पाँच सय बयानब्बे बराबरको किता ल्याउनेछ राइट सेयरको रूपमा एक करोड पैँतिस लाख बयानब्बे हजार पाँच सय बयानब्बे किता ल्याउनेछ भने यसको एमाउन्ट अफ इस्यु चाहिँ एक अर्ब पैतिस करोड बयानब्बे लाख उन्साठी हजार दुई सय रुपियाँ बराबरको रहनेछ यसको चाहिँ एमाउन्ट यति किता सेयरको चाहिँ एक अर्ब पैँतिस करोड बयानब्बे लाख उन्साठी हजार दुई सय रुपियाँ बराबरको चाहिँ रहनेछ यो चाहिँ क्यापिटल पुँजी हो यो बढ्नेछ से। यो सेयरको रूपमा बोनस आउँदा चाहिँ बोनसको रूपमा चाहिँ सेयर आउँदा चाहिँ क्यापिटलकै यो पुँजी चाहिँ बढ्नेछ यसको बिक्री तथा प्रबन्धकको रूपमा चाहिँ आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गर्नेछ यसको बिक्री तथा प्रबन्धकको काम राष्ट्रिय वाणिज्य ब्याङ्कको रहेको छ यो आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गर्नेछ यो सिआइटीको सिआइटीको चाहिँ यो रहनेछ त्यसै गरी छ नम्बरमा हेर्नु होला वरुण हाइड्रो पावर कम्पनी लिमिटेड वरुण हाइड्रो पावर कम्पनी लिमिटेडको पनि राइट सेयर आउँदैछ यो पाइपलाइनमा रहेको राइट सेयर हो तपाईँलाई म जानकारी दिँदैछु र तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको कति आउँदैछ के आउँदैछ भन्ने बारेमा अब हेरौँ सेक्टर चाहिँ यो हाइड्रो पावरतिरको वरुण हाइड्रो पावर चाहिँ हाइड्रो पावरले वान इन्ज टू वानको रेसियोमा चाहिँ सेयर ल्याउँदैछ राइट सेयर यसले वान इज टू वानको रेसियोमा चाहिँ राइट सेयर ल्याउँदैछ भने यसले टोटल कति किताार कति रुपियाँ बराबरको ल्याउँदैछ हेरौँ यसको चाहिँ टोटलमा नम्बर अफ सेयर चाहिँ पच्चिस लाख एकाउन्न हजार पाँच सय किता ल्याउँदैछ पच्चिस लाख एकाउन्न हजार पाँच सय किता ल्याउँदैछ भने यसको टोटल एमाउन्ट अफ इस्यु भनेको पच्चिस करोड एकाउन्न लाख पचास हजार रुपियाँ बराबरको यो चाहिँ राइट सेयर रहनेछ यो आइपिओ होइन यो राइट सेयर हो यसले चाहिँ पच्चिस करोड एकाउन्न लाख पचास हजार रुपियाँ बराबरको राइट सेयर ल्याउनेछ तपाईँले पनि बरुड हाइड्रो पावरको चाहिँ किन्न सक्नुहुन्छ र यसलाई चाहिँ राइट सेयरको लागि चाहिँ तपाईँले राख्न सक्नुहुन्छ बिक्री तथा प्रबन्धकको रूपमा चाहिँ यसलाई एनआइबिएलएस क्यापिटल एनआइबिएलएसइएस एनआइबिएलएस e, क्यापिटलले चाहिँ यसलाई बिक्री तथा प्रबन्धकको रूपमा काम गर्नेछ यो रह्यो राइट सेयर सम्बन्धीको बारेमा जानकारी मैले यहाँ छवटा कम्पनीको बारेमा चाहिँ राइट सेयरको कुरा गरेँ र यो चाहिँ राइट सेयरहरू आउँदैछ तपाईँले चाहिँ यो कम्पनीहरूको सेयरहरू खरिद गरेर राइड सेयरको वाला चाहिँ बन्न सक्नुहुन्छ अर्थात् त्यसको मालिक बन्न सक्नुहुन्छ धनी बन्न सक्नुहुन्छ र तपाईँले पनि राइट सेयर पाउन सक्नुहुन्छ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क्स फर वाचिङ र अर्को भिडियोमा फेरि उपस्थित हुने नै छौँ लक्ष्मी फर फ्यामिली अफ लर्निङ च्यानललाई लाइक लाए। सेयर सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला र छेउमेराको बेल आइकन पनि थिच्न नभुल्नु होला भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ धन्यवाद नमस्कार